यति बेला परम्परागत मूलधारका सञ्चार माध्यमको खुम्चिँदो प्रयोग र विश्वव्यापी रूपमा उर्लँदो सामाजिक सञ्जालको प्रयोगले पूरै विश्वलाई डिजिटलाइज गरेको छ। कुनै समय मिडियाबाट दिने जानकारी अधिकतम विश्वास गर्न सकिन्थ्यो, तर सामाजिक सञ्जालको बढ्दो प्रयोगले समाचारमाथिको विश्वसनीयतामा ह्रास मात्र ल्याएको छैन, गोप्य रूपमा तपाईँ हाम्रो रुचि र स्वभावमाथि समेत कसैले नियन्त्रण गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी खस्किँदै गएको परम्परागत आम सञ्चार र उदाउँदो सामाजिक सञ्जालको प्रयोगले देशमा कस्तो असर पार्ला त, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालमा पनि स्थानीय र क्षेत्रीय सञ्चारको विस्तार उल्लेख्य रूपमा भयो, तर इन्टरनेट सञ्जालको द्रुत विकास हुने क्रमसँगै विकसित मुल्कहरूमा सन् 2003-04 र नेपालमा सन् 2010-11 अनलाइन न्युज पोर्टल र न्युज मिडियाले परम्परागत मूलधारका मिडियाहरूको हैसियतलाई क्रमशः खुम्च्याउँदै लगे। विश्वको आम सञ्चार परिदृश्यमा आम सञ्चारको इतिहास, सञ्चार गृहहरूको संस्थागत विकासक्रम, सङ्ख्या, गुणस्तर एवं हैसियत र यसका ग्राहक वा प्रयोगकर्ताहरूको सङ्ख्या आदि सबै पक्ष तथ्याङ्कमा अभिव्यक्त हुँदा तुलनात्मक रूपले नेपाल असाध्यै नगण्य औषधको कोटीमा पर्छ। तथापि सूचना प्रविधि र विद्युतीय सञ्चारमा आएका परिवर्तनहरूले यहाँको आम सञ्चार, सूचना उपभोगको नागरिक व्यवहार वा प्रवृत्तिलाई उत्तिकै निर्णायक तवरले प्रभावित पारिरहेका छन्। खास गरी विश्वमा आम सञ्चारको क्षेत्रमा जे जस्ता परिवर्तन हुने गर्छ, अवश्य नै त्यसले नेपाललाई पनि छुने गर्छ। भिएना स्थित विश्वको सबैभन्दा पुरानो अखबार मानिएको वेनर जेटुङले प्रकाशनको 320 वर्षपछि सन् 2023 जुन महिनाको अन्तिम साता आफ्नो दैनिक छापा संस्करण बन्द गर्यो। अस्ट्रिया सरकारको स्वामित्वमा रहेको यो पत्रिकाले आफ्नो आम्दानीमा अस्वाभाविक कमी आएका कारण प्रकाशन बन्द गरेको बताएको छ। सन् 2012 प्रसिद्ध साप्ताहिक म्यागजिन न्युज विकले आफ्नो छापा संस्करण बन्द गरेको घोषणा गर्यो। दुई वर्षपछि पुनः छपाई सुरु गरे पनि प्रकाशित प्रतिहरूको संख्या अत्यन्तै सीमित बनायो। बेलायतको प्रसिद्ध दैनिक द गार्जियनले आफ्नो वेबसाइटमा बन्द हुँदै गएका संसारभरका अखबारहरूको जानकारी समेटेर न्युज पेपर क्लोजर्सको समर्पित क्लिक नै राखिदिएको छ। त्यसमा दिइएका जानकारीहरू विस्मयकारी छन्। सन् 2023 मे 24 अमेरिकी संसदको कङ्ग्रेसनल रिसर्च सर्भिस सिआरएसले स्टप द प्रेसेज न्युज पेपर्स इन डिजिटल एज शीर्षकमा एउटा प्रतिवेदन प्रकाशित गरेको छ। त्यसमा भनिएको छ, विगत 20 वर्षको अवधिमा 200 बढी स्थानीय दैनिक पत्रिकाहरूले आफ्नो प्रकाशन सङ्ख्या वा आवृत्ति घटाएका छन् वा पूर्ण रूपमा प्रकाशन बन्द नै भएका छन्। बाँचेका मध्ये धेरैले 21 शताब्दीको आरम्भमा रोजगार रहेका पत्रकारहरूमध्ये सानो अंशलाई मात्र काममा राखेका छन् र पहिलेको तुलनामा असाध्यै कम मौलिक, स्थानीय र खोजमूलक समाचारहरू प्रकाशित गर्छन्। फलस्वरूप स्थानीय समाचारहरू प्राप्त गर्न हजारौँ अमेरिकी समुदाय छद्म समाचार स्रोत अर्थात् घोस्ट न्युज पेपरहरूमा भर पर्छन्। यसरी बन्द भएकामा 70 राष्ट्रिय स्तरका दैनिक छन्। सिआरएसले उल्लेख गरेको अमेरिकाकै एक सर्वेक्षणलाई सन्दर्भ सामग्रीका रूपमा हेर्दा अहिले समाचारका लागि 8% अमेरिकीले मात्रै छापा माध्यम, 23% सामाजिक सञ्जाल प्लेटफर्म, 14% गुगल जस्ता सर्च इन्जिन र 25% वेबसाइट वा एपलाई स्रोत बनाउँछन्। कतिपय अनलाइन सामाजिक सञ्जाल र एपहरू आफ्नो व्यवसायको निरन्तरताका लागि सञ्चालन भइरहेका छन्। हुन त श्रव्य दृश्यको कुरा गर्दा 40% अमेरिकीहरूले अझै पनि टेलिभिजनमा समाचार हेर्छन्। यति बेला समाचार प्राप्त गर्ने माध्यम छापा वा रेडियो तरङ्गको सट्टा डिजिटल डिभाइस भएको मात्र छैन, आम सञ्चारको सिङ्गो अवधारणा नै प्रतिस्थापित र खण्डित हुँदैछ। व्यक्तिलाई आफ्नो निजी चासोको समाचार आफ्नै डिभाइसमा पाउने स्वतन्त्रता प्राप्त भएको छ। व्यक्ति व्यक्तिलाई सुहाउँदो ओभर द टप सेवा दिने कम्पनीहरूले आम सूचना प्रवाहको अवधारणालाई निजी सूचना पस्कने अभ्यासद्वारा विस्थापित गर्दैछन्। त्यसो त परम्परागत सञ्चार माध्यमहरूको भविष्य अनिश्चित बन्दै जानुको कारण यी संस्थाहरूको आम्दानीको स्रोतमा आएको आमूल परिवर्तन नै हो। आम्दानीको मुख्य स्रोत विज्ञापन हो। आफूलाई प्रविधिमा अध्यावधिक गर्ने चतुर केही परम्परागत सञ्चार माध्यमहरूले समाचारलाई डिजिटल फर्म्याटमा ग्राहकसम्म पुर्याएर आम्दानी कायम राख्ने प्रयास गरेका छन्। तर विडम्बना, यो मोडल खासै सफल हुन सकिरहेको छैन, किनकि विज्ञापन लिने प्रतिस्पर्धा अर्को प्रतिस्पर्धी सञ्चार माध्यमसँग मात्र नभएर मूलभूत रूपले गैर समाचारमूलक ठूला बहुराष्ट्रिय कम्पनीहरूसँग हुन पुगेको छ।
अमेरिकाकै उदाहरण लिने हो भने विगत दुई दशकमा छापा माध्यमको विज्ञापन आय 80% घटेको छ भने यता गैर समाचारमूलक ठूला बहुराष्ट्रिय कम्पनीहरू गुगल र फेसबुक जस्ता कम्पनीहरूको क्रमशः 86% र 97% आय विज्ञापनबाट मात्रै हुन थालेको छ। यति बेला पत्र पत्रिका एफएम रेडियो र टेलिभिजनहरूले प्राप्त गर्ने विज्ञापन उल्लेख्य रूपमा घट्न पुगेको छ। नेपालकै सन्दर्भको कुरा गर्दा यसको असर खास गरी स्थापित र विश्वसनीय भनिएका सञ्चार गृहहरूको आयमा परेको छ। चलिरहेका आम सञ्चारका सनातन माध्यमहरू कम्तीमा 20 राष्ट्रिय दैनिक त्यति नै सङ्ख्याका टेलिभिजन 500 एफएम स्टेसन 2000 बढी अनलाइन न्युज पोर्टल र सयौँको सङ्ख्यामा स्थानीय छापा र विद्युतीय माध्यमहरूका अहिले 3 प्रमुख साझा समस्या छन् जसले उनीहरूको अस्तित्वलाई सङ्कटमा पारेको छ। पहिलो कुरा त अब यी सञ्चार माध्यमहरू बहुसङ्ख्यक उपभोक्ता निर्भर हुने समाचारको प्रमुख स्रोत रहेनन्। ग्राहकसम्म यी संस्थाहरूले उत्पादन गरेका समाचार सामग्री पुर्याउन पनि उनीहरू फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब जस्ता माध्यमहरूमाथि निर्भर हुनुपर्ने अवस्था आएको छ। विज्ञापनदाताहरू पनि डलर नै खर्चेर भए पनि यहाँका सञ्चार माध्यमको सट्टा सिधै यिनै प्लेटफर्ममा विज्ञापन दिन बढी इच्छुक देखिन थालेका छन्। यद्यपि यो नेपालको मात्रै नभएर संसारकै प्रवृत्ति हो। दोस्रो समस्या अन्तर्गत यी मूलधार भनिएका आम सञ्चारका माध्यमहरूले आम्दानीको नयाँ स्रोत अपनाउने रणनीति अवलम्बनका लागि लगानी गर्न सकेका वा चाहेका छैनन्। आम मानिस, नीति निर्माता र सार्वजनिक पदाधिकारीहरूले प्रकाशित प्रसारित समाचार, विचार र जानकारीहरूको प्रभाव वा आलोचनाहरूको दबाव महसुस गर्न छोडिसकेको चेत सञ्चार गृहहरूलाई भएको छैन। पुरानै शैली र दम्भ छ। पछिल्लो प्रविधि मैत्री पुस्ताको रुचि परम्परागत सञ्चार माध्यममा भन्दा सामाजिक सञ्जालमा आउने सूचना सामग्रीहरूप्रति हुन पुगेको छ। यसै गरी तेस्रो समस्या हो समाचारका प्रयोगकर्ताहरू सामाजिक सञ्जालमा आउने अक्सर गलत, भ्रामक, क्षुद्र, प्रतिक्रियात्मक, अपरिष्कृत र अविश्वसनीय जानकारीहरूको बाढीमा बग्दै गएका छन्। फेक न्युज र वास्तविकता छुट्याउने धैर्य र चासो कम हुँदै गएको छ। लामा विश्लेषण र विचारहरूप्रतिको आकर्षण घटेको छ। अब आम सञ्चारको औचित्य र आवश्यकता नै छैन भन्ने भाष्य स्थापित हुँदै गएको छ। त्यसो भए अब के हुन्छ त? सूचना प्रविधि र सामाजिक सञ्जालको यो अतिक्रमण पहिले नै मूलधारका मिडियाहरूप्रति संसारभरि आक्रोश फैलिँदो थियो। सन् 2009 द न्यू रिपब्लिकमा प्रकाशित एक स्टारको एउटा आलेखमा मेनस्ट्रिम मिडियालाई गाली गर्नका लागि तिरस्कारपूर्ण एसएमएस छोडकरी रूप प्रयोग गर्न थालिएको र उनीहरूको पतनमा खुसी हुनेहरूको सङ्ख्या ठूलो रहेको तथ्य उल्लेख छ। खास गरी समाचार संस्थाहरूको कर्पोरेटाइजेसन र विज्ञापन आयलाई समाचारसँग विनिमय गर्ने बढ्दो प्रवृत्तिबीच आम सञ्चारको भूमिका एवं नैतिक धरातल छुहाउँदो वा निष्पक्ष भयो वा भएन भन्ने सेरोफेरोमा यो बहस प्रारम्भ भएको थियो। समाचार संस्थाहरूको नाफामुखी कर्पोरेटाइजेसन हुँदाहुँदै पनि आम सञ्चारका 3 पक्ष अत्यन्तै विचारणीय छन्। 1. विज्ञापन आएकै कारण ग्राहकहरूले उत्पादन लागतभन्दा असाध्यै थोरै लागतमा समाचार सेवा पाउन सम्भव भएको थियो। उदाहरणका लागि 50 लागत पर्ने पत्रिका 10 ग्राहकको हातमा पर्ने गर्छ। खर्चिला टेलिभिजन च्यानलहरूको सेवा पनि लागतका तुलनामा थोरै मूल्य तिरेर ग्राहकले पाइरहेका छन्। त्यसो त परम्परागत आमसञ्चार माध्यमहरूको नियमन संरचना, मानक र असल अभ्यासका कारण उनीहरूको विश्वसनीयता र निष्पक्षतामाथि धेरै हदसम्म विश्वास गरिन्छ। तिनै असल अभ्यासका कारण सामाजिक सञ्जालबाट आउने जानकारीको तुलनामा यस्ता परम्परागत आमसञ्चार माध्यम मार्फत आउने समाचारको विश्वसनीयता र जवाफदेही उच्च हुने गर्छ। जो कोहीले एउटा निजी डिभाइस मार्फत सामाजिक सञ्जालमा दिने जानकारी भन्दा परम्परागत आम सञ्चार माध्यमहरूले दिने जानकारीमा समाचारका सर्जक ज्यादा जवाफदेही रहन्छन्। त्यसैले अझै पनि विश्वसनीयताका लागि परम्परागत आम सञ्चार माध्यमलाई नै ज्यादा विश्वास गर्ने गरिन्छ। तर प्रविधिमा आएको परिवर्तनले परम्परागत सञ्चार माध्यमको आयमा परेको असरसँगै यस्ता खुम्चिँदै गएका र परम्परागत आम सञ्चार माध्यमको खस्किँदो हैसियतले यति बेला सरकारहरूलाई जवाफदेही बनाउन मुस्किल परेको र भ्रष्टाचार मौलाउने वातावरण फस्टाएको समान निष्कर्षहरू विश्वमा भएका दर्जनौँ उच्चकोटीका अध्ययनले देखाएका छन्। एकातर्फ सामाजिक सञ्जालमा आउने जानकारीको विश्वसनीयतामाथि सिधै प्रश्न गर्न सकिने भएकाले त्यस्ता न्युजहरूलाई व्यवस्था गर्ने सुविधा सार्वजनिक पदमा बस्नेहरूलाई सधैँ हुने गर्छ।
सबैभन्दा डरलाग्दो कुरा त यी बहुराष्ट्रिय कम्पनीका प्रविधिहरूले तपाईँ हामीलाई समेत नियन्त्रण गर्न सक्छन्, किनकि उनीहरूले तपाईँ हाम्रो रुचि, चाहना र अवस्थाका बारेमा पुरै लिस्ट तयार गरेर बसेका हुन्छन्। त्यसको प्रयोग प्रायजसो व्यापारको सिलसिलामा गर्ने गरिन्छ। अब यही प्रयोग उनीहरूले कुनै देशको राजनीतिमा गरे भने के होला? अवश्य नै त्यस देशको लोकतन्त्र नै समाप्त हुन सक्छ। सायद यो सुन्दा तपाईँलाई अचम्म लाग्ला, विश्वास नलाग्ला, तर सत्य हो। हुन त हामीले प्रविधिलाई स्वीकार नै पर्ने हुन्छ। यी बदमाश भए, यिनले समाज बिगारे भनेर बन्द गर्नु हुँदैन। अब हामी हुने भनेको डिजिटलाइज नै हो। तर बहुराष्ट्रिय कम्पनीका यी प्रविधिहरूमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरबाट पनि नियमन हुनु जरुरी छ। मुख्य कुरा त हाम्रा डेटाहरू सुरक्षित हुनु पर्यो। मतलब हाम्रा डेटाहरूको एनालाइसिस गरी हामीमाथि नै त्यसको प्रयोग गर्ने जुन अभ्यासहरू भइरहेका छन् तिनलाई रोक्नुपर्छ। साथै सेन्सरसिपको अधिकार बहुराष्ट्रिय कम्पनीको इच्छा अनुसार होइन, हरेक देशको आफ्नो सञ्चार नीति अनुसार अनुबन्धन गरिनुपर्दछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।